ल ओके सुरु गरौँ आजको सेसन। उसो भए प्रताप मल्ल पक्षी लक्ष्मी नरसिंह मल्ल है। लक्ष्मी नरसिंह मल्ल भनेको नेपालको इतिहासमा प्रताप मल्लको बुवा हो है। प्रताप मल्लको बुवा हो लक्ष्मी नरसिंह मल्ल र नेपालको इतिहासमा बहुला राजाको उपनामले पनि हामी लक्ष्मी नरसिंह मल्ललाई चिन्छौँ र नेपाललाई सतीले सरापेको मुलुक भनिन्छ र त्यो कारण पनि लक्ष्मी नरसिंह मल्लसँग सम्बन्धित छ है। विशेष गरी त्यति बेलाका प्रसिद्ध काजे भीम मल्लको उनको चाहिँ ख्याति कमाएका भीम मल्ल उनी व्यापारी थिए र नाताले लक्ष्मी नरसिंह मल्लका बहिनी ज्वाइँ पर्ने काजे भीम मल्लको हत्यासँग सम्बन्धित जोडिएको कुरा र यसरी चाहिँ उनको श्रीमतीले उनी निर्दोष हुँदा हुँदै हत्या गरिसकेपछि उनको श्रीमतीले चाहिँ मेरो श्रीमान हत्या नगर्नुहोस्, निर्दोष छन् भनेर गुहारिसकेको अवस्थामा पनि यो लक्ष्मी नरसिंह मल्लको पालामा चाहिँ काजे भीम मल्लको हत्या भइसकेपछि र सतीले सरापेको देश भनेर भनिन्छ भन्ने कुरा पनि यही रिलेटेडसँग सम्बन्धित छ। र विशेष गरी लक्ष्मी नरसिंह मल्ल भनेको के हो त भने बहुला राजाको उपनामले चिनिन्छ भन्ने लेख्नुहोस् त। लक्ष्मी नरसिंह मल्ललाई बहुला राजाको उपनामले चिनिन्छ। नेपालको इतिहासमा बहुला राजाको उपनामले कुन राजालाई चिनिन्छ भनेर सोध्यो भने लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। लक्ष्मी नरसिंह मल्ल भनेको प्रताप मल्लको बुवा है। प्रताप मल्लको बुवा लक्ष्मी नरसिंह मल्ल हो र अर्को लक्ष्मी नरसिंह मल्ल भनेको साथीहरू नेपालको सबैभन्दा ठुलो काठको मन्दिर भनेको चाहिँ काष्ठमण्डप हो। नेपालको सबैभन्दा ठुलो काठको मन्दिर काष्ठमण्डपको निर्माण लक्ष्मी नरसिंह मल्लले गरेको है। नेपालको सबैभन्दा ठुलो काठको मन्दिर काष्ठमण्डपको निर्माण मण्डपको निर्माण गर्ने राजा को हो भनेर सोध्यो भने चाहिँ साथीहरू लक्ष्मी नरसिंह मल्ल हो। र अर्को लक्ष्मी नरसिंह मल्ल विशेष गरी सोध्छ नेपालको सबैभन्दा ठुलो काठको मन्दिर कुन हो भनेर सोध्यो भने काष्ठमण्डप भइहाल्यो। र यो काष्ठमण्डपको निर्माण गर्ने मल्ल राजा को हो भनेर सोध्यो भने को हो त फेरि लक्ष्मी नरसिंह मल्ल हो भन्ने कुरा तपाईहरूले बुझ्नु पर्यो। ठिक छ। र अब जयस्थिति मल्लको कुरा गरौँ। कुन पढा जयस्थिति मल्ल पढ्यौँ कि पढेनौँ साथीहरू? हिजो हामीले जयस्थिति मल्ल पढ्या हो र च्याट गर्नुहोस् जयस्थिति मल्ल पढेको हो कि होइन। मलाई एउटा चाहिँ के गर्नुहोस् भने हिजो हामीले मल्ल राजा कुन मल्ल राजाको बारेमा पढेको यति मलाई भन्नुहोस् त। मल्ल राजा कुन मल्ल राजाको पढेको? हिजो हामीले कुन मल्ल राजाको बारेमा पढेको? अभय र प्रताप मात्रै हो। हिजो हामीले पढेको मल्ल राजा अभय र प्रताप हो कि त्योभन्दा अरू कुनै पढेको? अभय त पढेको मलाई थाहा छ। अभय र महेन्द्र पनि हो। अभय एक से प्रताप अभय यसै गरी अभय महेन्द्र प्रताप ए ओके ल चारवटा पढाइ भएको रहेछ। ल एक से ओके ल मैले बुझिहालेँ तपाईँहरूको चारवटा पढाइ भएको रहेछ। त्यो चारवटा बाहेक चाहिँ आज मैले सुरु गर्छु। ल जयस्थिति मल्ल। यो जयस्थिति मल्ल भनेको कर्नाट वंशबाट रूपान्तरण भए है। कर्नाट वंशबाट रूपान्तरण भई मल्ल वंशको राजा बनेको है। मल्ल वंशको राजा बनेको समाज सुधारक राजा भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने सुधारक राजा भनेर हामी जयस्थिति मल्ललाई चिन्छौँ। समाज सुधारक राजा। मानव न्यायशास्त्रका लेखक सामाजिक व्यवस्थालाई 4 जात 18 वर्णमा विभाजन है। सामाजिक व्यवस्थालाई 4 जात 18 वर्णमा विभाजन अनि विवाहपछि
विवाहपछि महिलाको थरमा पुरुषको राख्ने प्रचलनको सुरुवात, पुरुषको राख्ने प्रचलन। जस्तै विवाह गरिसकेपछि महिलाहरूले आफ्नो नामको थर बदलेर पुरुषको भनेको चाहिँ के हो भने श्रीमानको थर राख्नुपर्छ है। तपाईँहरू अहिले पनि हेर्नुभयो भने जस्तै तपाईँको आमा होइन, तपाईँको छिमेकतिर हेर्नुभयो भने विवाह गरिसकेपछि के छ त साथीहरू, विवाह गरेपछि महिलाले चाहिँ थर भनेको कसको राख्नुपर्छ, पुरुषको राख्नुपर्छ अथवा श्रीमानको राख्नुपर्छ है। र यो श्रीमानको राख्नुपर्ने चलनको सुरुवात कसले गर्यो भनेर सोध्यो भने कसले गर्यो त, जयस्थिति मल्लले गर्यो भनेर तपाईँहरूले बुझ्नु होला। ठिक छ। र व्यावसायिक शिक्षाको सुरुवात पनि जयस्थिति मल्लले गरेको है। व्यावसायिक व्यावसायिक शिक्षाको सुरुवात, व्यावसायिक शिक्षाको सुरुवात, व्यावसायिक शिक्षाको सुरुवात पनि कसले गर्यो त, जयस्थिति मल्लले गर्यो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। व्यावसायिक शिक्षाको सुरुवात चाहिँ कसले गर्यो त, जयस्थिति मल्लले गर्यो भन्ने कुरा तपाईँहरू नोट गर्नुहोस् ल। जयप्रकाश मल्लको कुरा गरौँ। जयप्रकाश मल्ल, जयप्रकाश मल्ल, हामीले यो जयप्रकाश मल्ल नेपालको इतिहास पढ्दै गर्दाखेरि मल्लकालीन अन्तिम राजामा काज भर पाते लेखेको थियो हो। कान्तिपुर अथवा काठमाडौँको अन्तिम मल्ल राजा भनेको जयप्रकाश मल्ल भनेर पढेको थियौँ। जयप्रकाश मल्लको अर्को कुरा भनेको विश्वकै सबैभन्दा सानो मुद्रा जावा कसले निर्माण गर्यो अथवा चाहिँ कसको पालामा चाहिँ प्रकाशन सुरु भयो भनेर सोध्यो भने यही जयप्रकाश मल्लको पालामा विश्वको सानो मुद्रा चाहिँ प्रकाशन भएको थियो। र यसरी जयप्रकाश मल्लसँग सम्बन्धित भएका कुराहरू चाहिँ हामीले लेखौँ ल। कान्तिपुरमा, कान्तिपुरमा, कान्तिपुर भनेको काठमाडौँको पुरानो नाम, मैले बारम्बार भनिरहेको छु। कान्तिपुर अथवा काठमाडौँमा काठमाडौँको अन्तिम मल्ल राजा है, अन्तिम मल्ल राजा, कान्तिपुर अथवा काठमाडौँको अन्तिम मल्ल राजा पृथ्वीनारायणसँग, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा, जुत्ता माग्ने राजा को हो भनेर सोध्यो भने चाहिँ यही हो, छाता र जुत्ता माग्ने राजा। र जयस्थिति मल्लको अर्को भनेको बालाजुका 22 वटा धारा छन्। कोही जानु भएको छ भने बालाजुका 22 वटा धारा छन्। त्यो 22 वटा धारा मध्ये 22 वटा धारा मध्ये चाहिँ सुरुमा 21 वटा धारा थिए है, र पछि प्लस 1 वटा धारा गरेर 22 वटा धारा पुगेको हो। बुझ्नुभयो नि। बालाजुका 22 वटा धारा मध्ये 21 वटा धारा चाहिँ जयप्रकाश मल्लले गराए है, जयप्रकाश मल्लले निर्माण गरे, र 1 वटा धारा चाहिँ पछि रणबहादुर शाहले गरेको है ल। यो चाहिँ गरेर जम्मा 22 वटा धारा हो। र यसै गरी विश्वको सबैभन्दा सानो मुद्रा जावा है, विश्वको सबैभन्दा सानो मुद्रा, विश्वको सबैभन्दा सानो मुद्रा जावा, सानो मुद्रा जावा, विश्वको सबैभन्दा सानो मुद्रा जावाको प्रकाशन सुरु है, प्रकाशन सुरु पनि कसले गर्यो त, जयप्रकाश मल्लले गर्यो। कपी गर्नुहोस्। ठिक छ ल। विश्वको सबैभन्दा सानो मुद्रा जावाको प्रकाशन सुरु। ल के छ, बोर्ड क्लियर छ, देखिरहनु भएको छ नि बोर्ड? हेलो एभ्रिवानलाई च्याट गर्नुहोस् त, बोर्ड क्लियर छ नि? के छ कि नदेखिएको हो? मेरोमा त एकदम क्लियर देखाइरहेको छ। क्लियर छ? ल सुबह क्लियर छैन भन्ने साथीहरूको तपाईँहरूको नेट समस्या होला। यहाँ एकदम क्लियर नै देखाइरहेको छ, क्लियर होला है। ल ठिक छ।
ल अर्को चाहिँ तपाईँहरूको क्लियर नदेखाएको नेट समस्या होला, त्यसले चाहिँ तपाईँहरू हेर्नु होला है साथीहरू। क्लियर नदेखाएको नेट समस्या होला, त्यसले ल अब यसपछि तपाईँहरूले कुन मुद्राको प्रचलन कसले सुरु गरे लेख्नुहोस् है। कुन मुद्राको प्रचलन कसले सुरु गरे, कसले सुरु गरे है। कुन मुद्राको प्रचलन कसले सुरु गर्यो अथवा कुन मुद्रा चाहिँ कसले चलाए भन्ने कुरामा सबैभन्दा सुरुमा एकमा लेख्नुहोस् मानाङ्क। मानाङ्क मानदेवले चलाएका हुन् है। मानाङ्क मानदेव। 2 गुणाङ्क। गुणाङ्क भनेको गुण कामदेव है। गुण कामदेवले चलाएका हुन् गुणाङ्क, गुण कामदेव। 3 मा छ पन र पुराण। पन र पुराण। यो पन र पुराण मुद्रा चाहिँ साथीहरु नरेन्द्र देवले चलाएका हुन्। कसले? नरेन्द्र देव। नरेन्द्र देवले पन र पुराण मुद्रा प्रचलनमा ल्याए। 4 मा अब यो जावा भइहाल्यो। जावा जयप्रकाश मल्ल। जयप्रकाश मल्लले प्रचलनमा ल्याए जावा। 5 तामाको मुद्रा। तामाको मुद्रा कसले ल्याए त? रत्न मल्ल। रत्न मल्लले प्रचलनमा ल्याएका थिए। अनि चाँदीको मुद्रा। चाँदीको मुद्रा। चाँदीको मुद्रा प्रचलनमा ल्याउने को हो भने साथीहरु महेन्द्र मल्ल हो। महेन्द्र मल्ल। र यो चाँदीको मुद्रालाई अर्को मोहर पनि भनिन्छ है। मोहर भनिन्छ भन्ने कुरा बुझ्नुस्। चाँदीको मुद्रा महेन्द्र मल्ल मोहर। 7 छालाको मुद्रा। सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्लले प्रचलनमा ल्याए। छालाको मुद्रा सिद्धि नरसिंह मल्लले प्रचलनमा ल्याए। 8 सुनको मुद्रा। यसले झुक्क्याउँछ है। सुनको मुद्रा कसले प्रचलनमा ल्याए भनेर सोध्यो भने सदाशिव मल्लले। बुझ्नुस् है, यसले एकदमै झुक्क्याउँछ। सदाशिव मल्ल। हेर्नुस् है, नेपालको इतिहासमा सुनको मुद्रा प्रचलनमा ल्याउने को हो भनेर सोध्यो भने सदाशिव मल्ल। तर सुनको असर्फी भन्यो भने फेरि साथीहरु रणबहादुर शाह। ल सुनको असर्फी असर्फी जोड्यो भने चाहिँ फेरि साथीहरु को त? रणबहादुर शाह। यो कुरामा तपाईहरु झुक्किन भएन है। रणबहादुर शाह। सुनको मुद्रा चाहिँ सदाशिव मल्ल, सुनको असर्फी चाहिँ रणबहादुर शाह। 8, 9, 10। अनि प्लास्टिक। प्लास्टिकको मुद्रा। प्लास्टिकको मुद्रा त्रिभुवन शाह है। त्रिभुवन शाह। प्लास्टिकको भनेको अलैलाई चाहिँ पोलिमर पनि भन्छ। पोलिमर है। पोलिमर अथवा प्लास्टिक भने चाहिँ त्रिभुवन शाहको ज्ञानेन्द्र शाह। त्रिभुवनमा चाहिँ ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाह। र कागजी नोट भन्यो भने चाहिँ त्रिभुवन है। कागजी नोट भन्यो भने चाहिँ त्रिभुवन शाह। त्रिभुवन शाह। कागजी नोट चाहिँ त्रिभुवन शाह। प्लास्टिक अथवा पोलिमरको चाहिँ ज्ञानेन्द्र शाह हो। यसमा तपाईहरु झुक्किन भएन है। अब 13 चारकुने मुद्रा। चारकुने मुद्रा चाहिँ कसले प्रकाशनमा ल्यायो भनेर सोध्यो भने प्रताप मल्ल। चारकुने 11, 10, 11, 12, 13 चारकुने मुद्रा प्रताप मल्ल।
हेर्नुहोस् है, चार कुने मुद्रा कसले ल्यायो भने प्रताप मल्ल, बीचमा पहल परेको भन्यो भने पृथ्वी वीर विक्रम शाह है, पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाहलाई कपी गर्नुहोस्। अब एउटा बाँकी छ, सुकी सुकी शिवदेव प्रथम, शिवदेव प्रथम र गौसुकी भन्यो भने चाहिँ फेरि गौसुकी मुद्रा चाहिँ कसले प्रचलनमा ल्यायो भनेर सोध्यो भने शिवदेव तृतीय है। ल यो कुरा भयो, तपाईहरु चाहिँ यसमा ध्यान दिनु होला साथीहरु है। सुकी शिवदेव प्रथम र गौसुकी भन्यो भने शिवदेव तृतीय, कपी गर्नुहोस्। ल एकचोटि म फेरि भनिदिन्छु है। ल म सुरुमा तपाईहरुलाई मैले फेरि एकचोटि भनिदिन्छु। नेपालमा मानाङ्क मुद्रा कसले प्रचलनमा ल्यायो भनेर सोध्यो भने मानदेवले, ठिक छ, देखिएको छ माथि। गुणाङ्क मुद्राको प्रचलन कसले सुरु गर्यो भने गुणकामदेवले। पन र पुराण मुद्रा चाहिँ कसले चलायो भनेर सोध्यो भने नरेन्द्र देवले। जावा विश्वकै सबैभन्दा सानो मुद्रा जावा जयप्रकाश मल्लले। तामाको मुद्रा प्रचलनमा कसले ल्यायो भनेर सोध्यो भने रत्न मल्लले। चाँदीको मुद्रा महेन्द्र मल्लले। छालाको मुद्रा सिद्धिनरसिंह मल्लले। सुनको मुद्रा सदाशिव मल्लले प्रचलनमा ल्याएको। सुनको मुद्रा भन्यो भने सदाशिव मल्ल। सुनको असर्फी मुद्राको रूपमा कसले चलायो भनेर सोध्यो भने रणबहादुर शाह। प्लास्टिकको मुद्रा अथवा पोलिमर भन्छ प्लास्टिकलाई चाहिँ, यो ज्ञानेन्द्र शाहले चलाएको। कागजी नोट त्रिभुवन शाहले चलाए। चार कुने मुद्रा चाहिँ प्रताप मल्लले चलाए। बीचमा पहल परेको मुद्रा पृथ्वी वीर विक्रम शाहले चलाए। सुकी मुद्राको रूपमा कसले शिवदेव प्रथमले र गौसुकी भन्यो भने चाहिँ फेरि शिवदेव तृतीयले। यो चाहिँ नेपालमा चलेका नेपालको इतिहासमा विभिन्न मुद्राहरूको चाहिँ मुद्रा चाहिँ प्रचलन कसले ल्याए भनेर सोध्यो भने चाहिँ यो तपाईहरुले बुझ्नु पर्यो। र अब यो पछि तपाईहरुलाई चाहिँ मैले प्रमुख कुन राजाको मृत्यु कसरी भयो भन्ने कुरा तपाईहरुलाई लेखिदिन्छु, तपाईहरु नोट गर्नु होला है। कुन राजाको मृत्यु कसरी भयो, प्रमुख राजाहरू चाहिँ अब अरु कुराहरुको सम्बन्धितमा आइहाल्छ हैन। कुन राजाको मृत्यु कसरी, कुन राजाको मृत्यु कसरी, कुन राजाको मृत्यु कसरी भयो भन्ने कुरामा चाहिँ सबैभन्दा सुरुमा तपाईहरु लेख्नुहोस् प्रताप मल्ल है। प्रताप मल्ल, अस्ति प्रताप मल्लमा पनि लेखेको छ। प्रताप मल्लको मृत्यु भनेको हरिसिद्धिको नाश हेर्दा हेर्दै मर्ने, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने है। हेर्दा हेर्दै मर्ने राजाको हो भनेर सोध्यो भने प्रताप मल्ल हो। अर्को विश्वजित मल्ल। यो विश्वजित मल्ल भनेको चाहिँ परस्त्रीसँग अथवा अर्काको श्रीमतीसँग अनुचित सम्बन्ध राखेको कारणले गर्दा तलेजुमा काटिने भनेको चाहिँ विश्वजित। अब यसलाई कसरी सम्झिने, विश्वजित नै हेरेको मान्छे परस्त्रीसँग चाहिँ लागेर अथवा चाहिँ परस्त्रीसँगको सम्बन्धको कारणले गर्दा के भयो, तलेजु मन्दिरमा काटियो। को विश्वजित नै हेरेको मान्छे विश्वजित मल्ल। अब चाहिँ परस्त्रीसँग अनुचित सम्बन्ध राखेकोले काटिने है। अनुचित सम्बन्ध राखेकाले काटिने राजा भने चाहिँ विश्वजित। परस्त्रीसँग अनुचित सम्बन्ध राखेकाले काटिने राजा
काटेर मर्ने, काटिने है। काटिने भनेको अर्कोले काटे के, काटिने, काटिने राजा कहाँ काटियो? तलेजु मन्दिरमा है। तलेजु मन्दिरमा काटिएको थियो, तलेजु मन्दिरमा चाहिँ काटिएको थियो विश्वजित मल्ल। अनि अर्को अभय मल्ल कसरी मर्यो? अभय मल्ल भनेको भूकम्पमा परि मर्ने राजा है। भूकम्पमा परि मर्ने राजा, भूकम्पमा परि मर्ने राजा भन्यो भने चाहिँ अभय मल्ल हो। भूकम्पमा परि मर्ने राजा चाहिँ अभय मल्ल हो। ठिक छ। तीर्थ गर्न जाँदा मर्ने भूपालेन्द्र मल्ल, भूपालेन्द्र मल्ल, भूपालेन्द्र मल्ल तीर्थ गर्न जाँदा, तीर्थ गर्न जाँदा मर्ने, तीर्थ गर्न जाँदा मर्ने है। तीर्थ गर्न जाँदा मर्ने भूपालेन्द्र मल्ल। अर्को रहेको छ भास्कर मल्ल। त्यो भास्कर मल्ल भनेको महामारीमा परेर मर्ने है। महामारीमा परेर मर्ने, महामारीमा परेर मर्ने राजा को हो भनेर सोध्यो भने चाहिँ भास्कर मल्ल हो, महामारीमा परेर मर्ने। अनि अर्को छ तपाईहरुलाई योग नरेन्द्र मल्ल है। योग नरेन्द्र मल्ल, त्यो योग नरेन्द्र मल्ल भनेको तमाखुमा विष राखेर मारिने राजा है। विष राखेर मारिने राजा, मारिने राजा भन्यो भने चाहिँ के हो त? मानिने राजा भन्यो भने चाहिँ के हो त? योग नरेन्द्र मल्ल हो भन्ने कुरा बुझ्नुहोस् है। तमाखुमा विष राखेर मानिने राजा अथवा हालेर मारिने राजा को हो भनेर सोध्यो भने चाहिँ योग नरेन्द्र मल्ल भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। महामारीमा परेर मर्ने भास्कर, तीर्थ गर्न जाँदा मर्ने चाहिँ भूपालेन्द्र है। यो कुरामा तपाईहरु झुक्किन भएन। अरु कुराहरु अब छन् नेपालको इतिहासमा विभिन्न कसरी मरे भन्ने कुरा चाहिँ अब त्रिभुवन स्विजरल्यान्डको उपचारको क्रममा मरेको हो हैन। आफ्नै भाइद्वारा काटिने भनेको रणबहादुर शाह, यो कुरा पनि हामी पढ्छौं। ल रणबहादुर दुईटा कुरा चाहिँ लेखिहालौं न त। रणबहादुर शाह आफ्नै भाइद्वारा काटिने, आफ्नै भाइद्वारा काटिने राजा चाहिँ को हो त? रणबहादुर शाह हो। र अर्को भनेको साथीहरु रणबहादुर शाह पछि राजेन्द्र शाह है। राजेन्द्र शाह भनेको बन्दी अवस्थामा मृत्यु हुने राजा, मृत्यु हुने राजाको भनेर सोध्यो भने अब राजा राजेन्द्र। अरूको कुराहरु यस्तो भइहाल्यो हैन। अब यो आफ्नै भाइ, हामी पछि शाहवंशीय पढ्दाखेरि पनि पढ्छौं। यो आफ्नै भाइद्वारा काटिने राजा भनेको के हो भने विशेष गरी पृथ्वीनारायण शाहको नाति रणबहादुर शाह हो। र प्रताप सिंह शाह, पृथ्वीनारायण शाह पछि राजा भएको उनको छोरो भनेको प्रताप सिंह शाह हो। र प्रताप सिंह शाहको छोरो चाहिँ पछि राजा भएको चाहिँ रणबहादुर शाह हो। र प्रताप सिंह शाह राजा हुँदाखेरि उले चाहिँ मुत्रिनी नामको केटीलाई जबरजस्ती करनी गरेर हैन, जबरजस्ती करनी गरेर चाहिँ शेरबहादुर शाहको जन्म भयो है। कसले? यो रणबहादुर शाहको बुवा प्रताप सिंह शाहले जबरजस्ती करनी गर्यो। र जबरजस्ती करनी गरिसकेपछि चाहिँ शेरबहादुर शाह भन्ने व्यक्तिको जन्म भयो। र शेरबहादुर शाह भन्ने व्यक्तिको जन्म भइसकेपछि अब ऊ त ठुलो भयो। र ऊ ठुलो भइसकेपछि प्रताप सिंह शाहको छोरो रणबहादुर शाह पछि ठुलो भएर राजा भयो। र राजा भइसकेपछि अब शेरबहादुर शाहले मलाई त यसको बाउले अथवा रणबहादुर शाहको बाउले जबरजस्ती करनी गरेर चाहिँ मेरो आमालाई जबरजस्ती करनी गरेर म जन्मिएको रहेछु हैन, यसको बाउले त यस्तो गरेको रहेछ भनेर शेरबहादुर शाहले, अब बाउ त थिएन, त्यसको बदला चाहिँ रणबहादुर शाहलाई लग्यो। र रणबहादुर शाहले चाहिँ शाहलाई चाहिँ आफ्नै भाइ भयो कि भएन, जे भए पनि बाउ त एउटै भयो नि त। बाउ भनेको रणबहादुर शाहको बाउ पनि प्रताप सिंह शाह, र यो जुन शेरबहादुर शाहको छोरो के अरे बाउ पनि को त?
प्रताप सिंह शाह जबरजस्ती गर्ने गरेर जन्मिए पनि बाउ त बाउ हो नि त। र पनि अनि आफ्नै भाइद्वारा काटिने राजा भनेर चाहिँ हामी रणबहादुर शाहलाई चिन्छौँ। र यो राजेन्द्र शाह बन्दी अवस्थामा मृत्यु हुने राजा पछि तपाईँले नेपालको इतिहासमा कोत पर्व पढ्नुपर्छ। यो कोत पर्व भनेको जङ्गबहादुर राणाको पालामा कोत पर्व भएको थियो। र विशेष गरी कोत पर्व भनेको त्यति बेला भारतमा गएका राजा राजेन्द्र चाहिँ अब उनलाई चाहिँ सत्ताको आश पलायो है। त्यति बेला चाहिँ जङ्गबहादुर राणा प्रधानमन्त्री थियो र श्री तिनहरू एकदमै शक्तिशाली थिए। राजाहरू चाहिँ नामको मात्रै राजा थिए, नामको मात्रै राजा भनेको सबै अधिकारहरू चाहिँ श्री तिनमा हुने, श्री तिन भनेको राणामा हुने र श्री 5 भनेको राजा चाहिँ शक्तिहीन हुने अवस्थामा चाहिँ राजेन्द्रमा चाहिँ लोभ पलायो र राजेन्द्रले चाहिँ जङ्गबहादुरको हत्या गरेर चाहिँ आफूले शासन आफ्नो हातमा लिने र आफू शक्तिशाली हुने भन्ने कुरा चाहिँ राजेन्द्र शाहको फौजले जानकारी दिइसकेपछि राजेन्द्र शाहका 400 जना फौज चाहिँ कोत भन्ने ठाउँमा के अरे अलौ भन्ने ठाउँमा चाहिँ यो अलौ पर्व घटेको थियो। र यसरी चाहिँ तपाईँहरूको बन्दी अवस्थामा पछि त्यहाँ चाहिँ उनले पराजित भएर राजेन्द्रलाई चाहिँ जङ्गबहादुर राणाले ल्याए र बन्दी अवस्थामा राखे। यो बन्दी अवस्थामा चाहिँ हनुमान ढोकामा हो है। हनुमान ढोकामा बन्दी अवस्थामा राखेर के भएको थियो त, मृत्यु भएको थियो। र यसरी बन्दी अवस्थामा मृत्यु हुने राजा को हो भनेर सोध्यो भने चाहिँ राजा राजेन्द्र शाह हो। ठिक छ। र यो कुरा चाहिँ तपाईँले हामी पछि डिटेलमा पढौँला होइन। अहिले चाहिँ मैले यसरी भएको हो भन्ने कुरा चाहिँ मैले राखेँ है। ल ओके, ल म साइडमा बस्नु पर्ने भयो। ल म साइडमा बसेँ, कपी गर्नुहोस् है। अब कुन ठाउँमा कसले बस्ती बसाले, देख्नुहोस् त। कुन ठाउँमा कसले बस्ती बसाले, कसले बस्ती बसाले, कुन ठाउँमा कसले बस्ती बसाले भन्ने कुरामा चाहिँ अब कुन ठाउँमा कसले बस्ती बसाले भन्ने कुरामा चाहिँ एउटा ट्रिक दिन्छु। TRICK ट्रिक। कहाँ गएको शिव, कहाँ गएको शिव, कहाँ गएको शिव, अ भ ल प बु ज गो मा अ ब। ल कहाँ गएको शिव, अब ल ब बुझ गोमा अब भन्ने कुरा तपाईँले सम्झिनुहोस्। ठिक छ। ल अब यो ट्रिक भइसकेपछि कहाँबाट चाहिँ काठमाडौँ अथवा कान्तिपुर आयो है। काठमाडौँ अथवा कान्तिपुरमा मानव बस्ती कसले बसाल्यो भनेर सोध्यो भने गबाट गुण कामदेव है सोध्छ। काठमाडौँमा मानव बस्ती बसाल्ने को हो भनेर सोध्यो भने गुण कामदेव है। काठमाडौँमा मानव बस्ती बसाल्ने गुण कामदेव। कोशी अर्को कबाट कान्तिपुर पछि कीर्तिपुर है। कान्तिपुरमा गुण कामदेवले, कीर्तिपुरमा शिवबाट शिवदेव प्रथमले है। शिवदेव प्रथमले चाहिँ बस्ती बसालेका थिए। अब यो भबाट के भक्तपुर र अबाट आनन्ददेव है। भक्तपुरमा मानव बस्ती बसाल्ने को हो भनेर सोध्यो भने आनन्ददेव हो। बुझ्नुभयो नि। अब अनि अब लबाट ललितपुर, लबाट ललितपुर र बबाट बरदेव। ललितपुरमा चाहिँ मानव बस्ती कसले बसाले भनेर सोध्यो भने ललितपुरमा बरदेवले बसालेका हुन्। बुझ बुबाट बुढा नीलकण्ठ, बुढा नीलकण्ठ है। र यसै गरी जबाट जयदेव, जबाट जयदेव द्वितीयले बसाले है। जयदेव द्वितीयले बसाले। अब बुझ गोबाट गोकर्ण, गोकर्णमा मानव बस्ती बसाल्ने माबाट मानदेव है। गोकर्णमा मान। अबाट अंशुवर्मा, बबाट बलम्बु। अंशुवर्माले चाहिँ बलम्बुमा बस्ती बसालेका थिए भन्ने कुरा बुझ्नु पर्यो। ल कपी गर्नुहोस्। कान्तिपुरमा मानव बस्ती बसाल्ने को हो भनेर सोध्यो भने गुण कामदेव। बुझ्नुभयो नि। कान्तिपुरमा गुण कामदेव, कीर्तिपुरमा शिवदेव प्रथम, भक्तपुरमा आनन्ददेव, ललितपुरमा बरदेव, बुढा नीलकण्ठमा बुढा नीलकण्ठ भएको रहेछ कण्ठ है। बुढा नीलकण्ठमा जयदेव द्वितीय, गोकर्णमा मानदेव
अंशु वर्माले बलम्बुमा मानव बस्ती बसालेका थिए भन्ने कुरा लेख्नुहोस् है। अंशु वर्माले बलम्बुमा मानव बस्ती बसालेका थिए। ठिक छ। हेलो हेलो अगाडि के छ कपी गर्नुभयो साथीहरूले? अगाडि बढ्दा हुन्छ। के छ कपी भयो? हेलो एभ्रिवान, अगाडि बढौँ? के छ अवस्था तपाईँहरूको? भयो? बढौँ? ल ठिक छ, कपी भयो भने धेरै राम्रो कुरा हो नि त्यो त, हो कि होइन? ल आधुनिक इतिहास सुरुमा ध्यान दिएर सुन्नुहोस् है। आधुनिक इतिहास भनेको जब पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरे त्यस पश्चात चाहिँ नेपालमा आधुनिक इतिहास चाहिँ सुरु भएको मानिन्छ। विशेष गरी विक्रम सम्वत 1825 देखि नेपालमा आधुनिक इतिहास सुरु भएको छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। र मेरो साना दुःखले आर्ज्याको मुलुक होइन, होइन, र घुस लिने र दिने दुवै देशका शत्रुहरू हुन्, र यसै गरी चाहिँ नेपाललाई 4 जात 36 वर्ण साझा फुलबारीको देश हो भनेर हामीलाई दिव्य ज्ञान दिएका नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले नेपाल एकीकरण विशेष गरी काठमाडौँ उपत्यका विजय पश्चात चाहिँ नेपालमा आधुनिक इतिहास सुरु भएको मानिन्छ भन्ने कुरा चाहिँ लेखेको छ। र यसरी पछि चाहिँ 1616 भाद्र 25मा दर्बे शाह गोर्खाका राजा भए, र त्यसपछि दर्बे शाह चाहिँ गोर्खाका राजा भइसकेपछि 10औं है गोर्खाका 10औं राजाका रूपमा को भए त पृथ्वीनारायण शाह राजा भएका थिए। र यसरी अब तपाईँले यहाँ लेख्नुपर्ने कुरा भनेको चाहिँ विक्रम सम्वत 1825 देखि विक्रम सम्वत 1825 देखि नेपालमा आधुनिक इतिहासको सुरु भएको मानिन्छ। 1825 देखि नेपालमा आधुनिक इतिहास सुरु भएको मानिन्छ। आधुनिक इतिहास नेपालमा आधुनिक इतिहास सुरु भएको मानिन्छ। नेपालमा आधुनिक इतिहास सुरु भएको मानिन्छ। सोध्न सक्छ है नेपालमा आधुनिक इतिहासको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने विक्रम सम्वत 1825 देखि चाहिँ आधुनिक इतिहास सुरु भएको थियो भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। ठीक छ। र यसै गरी विक्रम सम्वत 1616 विक्रम सम्वत 1616 भाद्र 25 मा गोर्खाका प्रथम राजा है गोर्खाका प्रथम राजाका रूपमा गोर्खाका प्रथम राजाका रूपमा दर्बे शाह राजा भए है। दर्बे शाह राजा भए, गोर्खाका प्रथम राजाका रूपमा दर्बे शाह राजा भए र 10औं गोर्खाका राजाका रूपमा 10औं गोर्खाका राजाका रूपमा 10औं गोर्खाका राजाका रूपमा गोर्खाका राजाका रूपमा 10औं गोर्खाका राजाका रूपमा 10औं गोर्खाका राजाका रूपमा पृथ्वीनारायण शाह राजा बने है। अब सोध्छ पृथ्वीनारायण शाह गोर्खाका कतिऔं राजा हुनु भन्यो भने 10औं है। 10औं पृथ्वीनारायण शाह गोर्खाका राजाका रूपमा पृथ्वीनारायण शाह राजा बने। शाह 10औं गोर्खाका राजाका रूपमा पृथ्वीनारायण शाह राजा बने भन्ने कुरा लेख्नुपर्छ है। राजा बने र यसरी राजा बने
अनि मेरो साना दुःखले मेरो साना दुःखले दुःखले मेरो सानो दुःखले मेरा साना दुःखले आर्ज्याको मुलुक होइन। आर्ज्याको मुलुक मेरो साना दुःखले आर्ज्याको मुलुक नेपाल होइन है। नेपाल होइन। मेरो साना दुःखले आर्ज्याको मुलुक नेपाल होइन, कमा दिनुहोस्। नेपाल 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 4 जात 36 वर्णको नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। साझा फुलबारी हो है। साझा फुलबारी हो। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो, कमा घुस लिने र दिने घुस लिने र दिने घुस लिने र दिने दुवै मुलुकका शत्रु हुन्। दुवै मुलुकका शत्रु हुन् जस्ता दिव्य ज्ञान शत्रु हुन् जस्ता दिव्य ज्ञान हामीलाई दिएका नेपाल एकीकरणका नायक नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह नेपाल एकीकरण दिएका नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह नै नेपालको आधुनिक इतिहासका संस्थापक अथवा चाहिँ प्रवर्तक मानिन्छन् भन्ने कुरा बुझ्नु पर्यो है। ल कपी गर्नुहोस्। ल कपी गर्नुहोस् है। विक्रम सम्वत 1825 देखि नेपालमा आधुनिक इतिहासको सुरु भएको मानिन्छ। 1616 भाद्र 25 मा गोर्खाका प्रथम राजाका रूपमा दरबेशाह राजा भए। सोध्छ है, गोर्खाका प्रथम राजा को हुन् भनेर सोध्यो भने दरबेशाह गोर्खाका प्रथम राजा हुन् र दरबेशाह गोर्खाका प्रथम अथवा संस्थापक राजा भइसकेपछि उनका अथवा गोर्खाका 10औं राजाका रूपमा पृथ्वीनारायण शाह राजा बने। मेरो साना दुःखले आर्ज्याको मुलुक नेपाल होइन। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो र घुस लिने र दिने दुवै मुलुकका शत्रु हुन् जस्ता दिव्य ज्ञान हामीलाई दिएका नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह नै नेपालको आधुनिक इतिहासका संस्थापक अथवा प्रवर्तकको रूपमा चिनिन्छ। सोध्छ नेपालको आधुनिक इतिहासका संस्थापक को हुन् भनेर सोध्यो भने चाहिँ 4 वर्ण 36 जात होइन र सर भन्नुभएको छ, होइन नि, 4 जात 36 वर्ण नै हो। 4 वर्ण 36 जात होइन है, कसैले लेखेको छ भने त्यो होइन, 4 जात 36 वर्ण हो। यसमा झुकिनु भएन। 4 जात 36 वर्ण चाहिँ पृथ्वीनारायण शाह, 4 जात 18 वर्ण चाहिँ जयस्तुति मल्ल हो। यसमा चाहिँ झुकिनु भएन साथीहरु है। 4 जात 36 वर्ण नै हो। यसमा अब तपाईहरुले चाहिँ ध्यान दिनु पर्यो र यसरी अब यसमा तपाईहरुलाई चाहिँ के सोध्छ भने पृथ्वीनारायण शाह पूर्वका राजाहरु को हो भनेर चाहिँ यसरी सोधेको छ। तपाईलाई चाहिँ मैले पृथ्वीनारायण शाह पूर्वका राजाहरु र अहिलेसम्मका राजाहरु पढौं, अरु कुराहरु भोलि कन्टिन्यू गरौँला। ल लेख्नुस् त, पृथ्वीनारायण शाह पूर्व भनेका पहिलाका राजाहरु है।
पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह पूर्वका पृथ्वीनारायण शाह पूर्वका गोर्खाका राजाहरू है गोर्खाका पृथ्वीनारायण शाह पूर्वका गोर्खाका राजाहरू। अब यसमा तपाईहरुले मैले अघि पनि भने दरबे शाह भनेको प्रथम राजा हो र गोर्खाको 10औं राजा पृथ्वीनारायण शाह भयो। अब यो ट्रिक भनेको चाहिँ के छ भने दप्रु छ र डाकहरू पनि भनेर सम्झिनु है। ल दप्रु छ र डाकहरू पनि दक्रु छ र डाक दप्रु छ र डाकहरू पनि सम्झिनुस्। दप्रु छ र डाकाहरू पनि सम्झिनुभयो भने यो चाहिँ 10 वटा राजाहरूको नाम आइहाल्छ र यहाँ चाहिँ तपाईलाई सोध्नु पर्ने कहाँनिर सोध्छ भन्ने पनि म तपाईलाई एकछिनमा भनिहाल्छु है। ल यो 1 मा लेखौं द्रबाट दरबे शाह। दरबे शाह भनेको संस्थापक राजा भन्ने कुरा भइहाल्यो है। 1 मा दरबे शाह। अर्को पु यो चाहिँ छोराहरू यसरी सोध्छ म एकछिनमा आउँछु त्यसमा है। अहिले यो लेख्नुस् पुरन्दर शाह। पुरन्दर शाह 3 मा छ 6 बाट छत्र शाह। छत्र शाह। अर्को र बाट राम शाह 4 मा छ राम शाह है 4 मा राम शाह। 5 मा ड बाट डम्बर शाह। डम्बर शाह। अर्को क बाट कृष्ण शाह। ह बाट छैन रु बाट रुद्र शाह। रुद्र शाह र 5 6 7 8 मा प बाट पृथ्वीपति शाह। पृथ्वीपति शाह र अर्को न बाट नरभूपाल शाह। त्यो नरभूपाल शाह भनेको चाहिँ पृथ्वीनारायण शाहको बुवा। हेर्नुस् है दरबे शाह पुरन्दर शाह छत्र शाह राम शाह डम्बर शाह कृष्ण शाह रुद्र शाह पृथ्वीपति शाह र नरभूपाल शाह पछि अब यसको छोरो 10औं राजाको रूपमा को भयो त पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह चाहिँ के भयो त गोर्खाको 10औं राजा। यसरी भयो सोध्छ पृथ्वीनारायण शाह गोर्खाका कतिऔं राजा हुन् भने 10औं राजा। पहिलो दरबे शाह त्यसपछि पुरन्दर तेस्रो छत्र चौथो राम पाँचौं डम्बर छैठौं कृष्ण सातौं रुद्र आठौं पृथ्वीपति नौ नरभूपाल शाह भनेको पृथ्वीनारायण शाहको बुवाको भनेर सोध्यो भने नरभूपाल शाह। पृथ्वीनारायण शाहको बाजे पृथ्वीपति शाह भइहाल्यो होइन। अब तपाईलाई मैले एउटा क्वेशन सोध्छु तपाईलाई कहाँनिर झुक्क्याउँछ भने अब तपाईलाई के दिन्छ भने साथीहरु राम शाहको बुवा को हो भन्छ। हेर्नुस् है राम शाहको बुवा को हो भन्छ। बुवा को हो भन्छ। ल सबैले च्याट गर्नुस् त त्यहाँ राम शाहको बुवा ए मा दिन्छ छत्र बी मा दिन्छ पुरन्दर सी मा दिन्छ डम्बर है र डी मा दिन्छ दरबे। ल भन्नुस् त राम शाहको बुवाको नेपालको इतिहासमा राम शाहको बुवाको हो भनेर सोध्छ बुझ्नुभयो नि। र अनि तपाईलाई के दिन्छ छत्र शाह पुरन्दर शाह डम्बर शाह र दरबे शाह भनेर 4 वटा दिन्छ। अब तपाईलाई के हो जस्तो लाग्यो राम शाहको बुवा एबीसीडी के हो जस्तो लाग्यो। हेर्नुस् है लोकसेवाले यसरी घुमाउँछ साथीहरु क्वेशन। अब यसमा तपाईलाई के ध्यान दिनु पर्यो भने राम शाहको बुवाको हो भन्दाखेरि देख्दाखेरि यहाँ चाहिँ राम शाहको बुवा छत्र शाह जस्तो देखिन्छ। सुन्नुस् है राम शाहको बुवा देख्दाखेरि चाहिँ छत्र शाह जस्तो देखिन्छ किनकि राम शाह भन्दा अगाडि छत्र शाह भएको छ। तर राम शाहको बुवा भनेको पुरन्दर शाह है बी पुरन्दर शाह। अब ध्यान दिनुस् है पुरन्दर शाहको कान्छो छोरो छत्र शाह हो जेठो शाह चाहिँ राम शाह हो। अब यो अरु कर्म चाहिँ एकदम ठीक छन् है। दरबे शाहको छोरो पुरन्दर शाहको छोरो छत्र शाह राम शाहको छोरो डम्बर शाहको छोरो कृष्ण शाह कृष्णको छोरो रुद्रको छोरो पृथ्वीको छोरो नरभूपालको छोरो पृथ्वीनारायण शाह। यो एकदम ठीक छ। तर अब तपाईहरुले राम शाहको बुवाको अथवा चाहिँ यसरी सोध्यो भने राम शाहको बुवा भनेको छत्र शाह भएको जस्तो देखिन्छ तर छत्र शाह होइन
पुरन्दर शाहको जेठो छोरो छत्र शाहलाई राजा बनाइयो र पुरन्दर शाहको जेठो छोरो छत्र शाहलाई राजा बनाइसकेपछि छत्र शाहसँग बच्चा बच्ची भएनन् अथवा चाहिँ यसलाई चाहिँ के भनिन्छ निसन्तान भए है निसन्तान भयो निसन्तान भनेको सन्तान नहुनु अब सन्तान नभइसकेपछि राजाहरूमा वंश त अगाडि लानु पर्यो कि परेन हो वंशहरू अगाडि लानु परेको कारणले गर्दा पुरन्दर शाहको जेठो छोरो छत्र शाहसँग बच्चा नभइसकेपछि पुरन्दर शाहकै कान्छो छोरो राम शाहलाई राजा बनाइएको थियो र यसरी राम शाहको बुवा को हो भनेर सोध्यो भने चाहिँ पुरन्दर शाह हो। तपाईँहरू नोट गर्न सक्नुहुनेछ। के नोट गर्नुहोस् भने लोकसेवाले यस्तो यस्तोमा झुक्क्याउन खोज्छ है। अब तपाईँहरू के नोट गर्नुहोस् भने पुरन्दर शाहको जेठो छोरो छत्र शाह राजा भयो। छत्र शाहको निसन्तान भइसकेपछि अथवा सन्तान नजन्मिसकेपछि कान्छो छोरो राम शाहलाई राजा बनाइयो। यसरी राम शाहको दाइ छत्र शाह हो भने राम शाहको बुवा पुरन्दर शाह हो भनेर लेख्नुहोस् ल मिलाएर। ल यति भनिसकेपछि भाषा मिलाएर लेख्नुहोस् ल। हो छत्र शाह र राम शाह दाजुभाइ हुन्। राम शाह भनेको कान्छो छोरो छत्र शाह भनेको जेठो छोरो है। मैले भने ल मिलाएर लेख्नुहोस्। पुरन्दर शाहको जेठो छोरो छत्र शाह राजा भयो। छत्र शाह निसन्तान भइसकेपछि कान्छो छोरो राम शाहलाई राजा बनाइयो। यसरी राम शाहको दाइ छत्र शाह हो भने राम शाहको बुवा पुरन्दर शाह हो भनेर लेख्नुहोस् ल। अब तपाईँले यति भनिसकेपछि यति चाहिँ भाषा मिलाउनुहुन्छ भन्ने कुरा म विश्वस्त छु है। ल त ल 1 मिनटको टाइम दिन्छु तपाईँहरू यो कपी पनि गर्नुहोस् तर चाहिँ यो भाषा पनि मिलाउनु साथीहरू। ल दक्रु सर डाकहरू पनि है। ल अब यसपछि पूर्वको त हामीले पढ्यौं होइन र पृथ्वीनारायण शाह पछिका अहिलेसम्मका राजाहरू को भए त भन्ने कुरा पनि ध्यान दिनुपर्छ र त्यसपछि यिनीहरू राजाहरूको बारेमा कसले के काम गरे भन्ने कुरा यसपछि पढौँला है। ल लेखौँ त पृथ्वीनारायण शाह पछिका हालसम्मका राजाहरू पृथ्वीनारायण शाह पछिका हालसम्मका राजाहरू भन्यो भने अब यसमा पनि म ट्रिक दिन्छु तपाईहरुलाई। ट्रिकमा चाहिँ के लेख्नुहोस् TRICK ट्रिकमा चाहिँ पेपर गिर्यो है पेपर गिर्यो सूत्रै पत्र है पेपर गिर्यो सूत्रै पत्र अर्को माओवादी ज्ञानेन्द्र है। ल पेपर गिर्यो सूत्रै पत्र माओवादी ज्ञानेन्द्र भनेर लेख्नुहोस्। सबैभन्दा सुरुमा यो ट्रिक हो। पृथ्वीनारायण शाह पछिका हालसम्मका राजाहरू यसलाई चाहिँ कसको छोराको भनेर स्याट्टै सोधिन्छ। पेपर गिर्यो सूत्रै पत्र माओवादी ज्ञानेन्द्र अहिलेसम्मका शाहवंशीय राजाहरू चाहिँ पृथ्वीनारायण शाह पछिका पेपर गिर्यो सूत्रै पत्र माओवादी ज्ञानेन्द्र भनेर लेख्नुहोस् है। पेपर गिर्यो सूत्रै पत्र माओवादी ज्ञानेन्द्र भनेर लेख्नुभयो भने अन्य कुराहरू म तपाईलाई एकछिनमा भन्छु। पेपर गिर्यो सूत्रै पत्र माओवादी ज्ञानेन्द्र ठीक छ। अगाडि बढौं। पेपर गिर्यो सूत्रै पत्र माओवादी ज्ञानेन्द्र सम्झिनुहोस् तपाईहरु याद भइहाल्छ है।
पेपर गिर्यो सूत्रै पत्र माओवादी ज्ञानेन्द्र, पेपर गिर्यो सूत्रै पत्र माओवादी ज्ञानेन्द्र। ल एकमा लेखौँ, पेपर गिर्यो सूत्रै पत्र माओवादी ज्ञानेन्द्र। एक, पबाट सुरुमा चाहिँ अब पृथ्वीनारायण शाह भइहाल्यो है, पृथ्वीनारायण शाह। मसँग लेख्दै जानु होला, सजिलो हुन्छ है। पबाट पृथ्वीनारायण शाह। अर्को पबाट के हुन्छ, प्रताप सिंह शाह है, प्रताप सिंह शाह। पृथ्वीनारायण शाह पछि राजा हुने पृथ्वीनारायण शाहको छोरो को हो भनेर सोधिन्छ, प्रताप सिंह शाह। अर्को रणबहादुर शाह। अघि हामीले कुरा गर्यौं नि, यही हो हेर्नु साथी, रणबहादुर शाह आफ्नै भाइद्वारा मारिने राजा रणबहादुर शाह पढ्यौं नि। प्रताप सिंह शाहले चाहिँ एउटा मुद्रिनी नामको केटीलाई जबरजस्ती गर्ने गरिदियो र त्यसकै छोरो शेरबहादुर शाहले यहीलाई मारेको थियो, रणबहादुर शाह है। पेपर। अब 3 मा, 4 मा गिरभानु युद्ध है, गिरभान युद्ध, गिरभान युद्ध शाह, युद्ध शाह 4 मा चाहिँ गिबाट, रबाट राजेन्द्र, 4 मा रबाट राजेन्द्र शाह। हेर्नुहोस् है, राजेन्द्र शाह यो छैन। र सुबाट सुरेन्द्र, 5, 6 पछि सुबाट सुरेन्द्र शाह, 5, 6 सुरेन्द्र शाह। 7 मा त्रैबाट त्रैलोक्य शाह, त्रैलोक्य है, त्रैलोक्य शाह, 5, 6, 7 है सूत्रै। अनि पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, रणबहादुर शाह, गिरबानु, राजेन्द्र, सुरेन्द्र, त्रैबाट त्रैलोक्य हैन। र अर्को के छ, पबाट पृथ्वी वीर विक्रम, पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह। अनि अर्को त्रबाट त्रिभुवन शाह, त्रिभुवन शाह। हेर्नुहोस् है, सूत्रै पत्र माओवादी ज्ञानेन्द्र, मबाट महेन्द्र। अनि अर्को महेन्द्र शाह, ओबाट छैन, बबाट वीरेन्द्र शाह, वीरेन्द्र शाह है। माओवादी, दीबाट दिपेन्द्र, 11, 12 मा दिपेन्द्र शाह, माओवादी दिपेन्द्र शाह। अन्तिममा अन्तिम राजा ज्ञानेन्द्र शाह है। यो ज्ञानेन्द्र शाह भनेको शाह वंशीय अन्तिम राजा, शाह वंशले 240 वर्ष चाहिँ शासन गरिसकेपछि ज्ञानेन्द्र शाह चाहिँ शाह वंशको अन्तिम राजा र राजाहरूको राजतन्त्र अन्त्य अथवा चाहिँ नेपालको अन्तिम राजा भन्यो भने पनि ज्ञानेन्द्र शाह हो। र यसरी चाहिँ तपाईहरुको राजाहरू भए है, पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, रणबहादुर शाह, गिरभानु युद्ध शाह, राजेन्द्र शाह, सुरेन्द्र शाह, त्रैलोक्य शाह, पृथ्वी विक्रम शाह, त्रिभुवन शाह, महेन्द्र शाह, वीरेन्द्र शाह, दिपेन्द्र शाह, ज्ञानेन्द्र शाह। यो चाहिँ पृथ्वीनारायण शाह पछिका राजाहरू भए। बुझ्नुभयो नि। अब तपाईहरुले यहाँ दुईवटा कुरा ध्यान दिनुपर्छ। दुईवटा कुरा के ध्यान दिनुपर्छ भने यो राजा मध्येमा सबैभन्दा धेरै शासन अवधि कसले गर्यो त, त्रिभुवन शाहले गरे है। अब यहाँ लेख्नुस्, यसको यसरी ब्राकेटमा शाह वंशमा त्रिभुवनको यता है, शाह वंशमा त्रिभुवन शाहको यता ब्राकेटमा शाह वंशमा सबैभन्दा धेरै अवधि शासन गरेको, धेरै अवधि शासन गरेको को हो भनेर सोध्यो भने त्रिभुवन शाह हो। शाह वंशमा सबैभन्दा धेरै अवधि शासन गरेको, शासन गरेको को हो भनेर सोध्यो भने चाहिँ शासन गरेको, शाह वंशमा सबैभन्दा धेरै अवधि शासन गरेको भन्यो भने चाहिँ को हो त भने कति वर्ष त 43 वर्ष है। 43 वर्ष चाहिँ त्रिभुवनले शासन गरेका थिए। अब यो भइसकेपछि दिपेन्द्र सबैभन्दा कम है, सबैभन्दा कम अवधि शासन गरेको, सबैभन्दा कम अवधि शासन गरेको दिपेन्द्र, अवधि शासन गरेको दिपेन्द्र। दिपेन्द्रको यता लेख्नुस्, सबैभन्दा कम अवधि 2058 साल जेठ 20 गते, 19 गते दरबार हत्याकाण्ड भयो र 20 गते चाहिँ दिपेन्द्र राजा भयो र 20 गते दिपेन्द्र चाहिँ छाउनी अस्पतालमा राजा बनायो अचेत अवस्थामा र जेठ 20 गतेदेखि जेठ 22 गते 3 दिनको लागि मात्रै राजा भयो है, 3 दिने
3 दिने राजा अथवा चाहिँ नेपालको इतिहासमा सबैभन्दा कम अवधि शासन गरेको राजा भनेको दिपेन्द्र शाह हो। 2058 साल जेठ 19 गते वीरेन्द्रको वंशनाश हुने गरी के भयो, राजदरबार हत्याकाण्ड भयो र 20 गते चाहिँ के गरियो, दिपेन्द्रलाई राजा बनाइयो र 20 गते छाउनी अस्पतालमा अचेत अवस्थाको दिपेन्द्रलाई राजा बनाइयो भने 3 दिनपछि जेठ 22 गते दिपेन्द्रको मृत्यु भएको थियो र यसरी चाहिँ 3 दिने राजा भनेर अथवा चाहिँ सबैभन्दा कम अवधि शासन गरेको राजा चाहिँ दिपेन्द्र शाह हो। र यो भइसकेपछि अब त्रैलोक्य शाह भनेको राजा नहुँदै मृत्यु हुने राजा, राजा नहुँदै नेपालको इतिहासमा राजा नहुँदै मृत्यु हुने राजा, राजा नहुँदै मृत्यु हुने राजा को हो भनेर सोध्यो भने त्रैलोक्य शाह हुने राजा। हेर्नुहोस् त जी के पढ्नुपर्छ, राजा नहुँदै मृत्यु हुने राजा भन्छ क्या। यदि राजा भएको थिएन भने किन राजा भयो त भन्ने प्रश्न त उठ्छ नि त। राजा नहुँदै के अरे मृत्यु हुने राजा अरे के। अब यो के भन्न खोजेको भने त्रैलोक्य शाहलाई विशेष गरी राजा घोषणा गरियो, तर राजा घोषणा गरे पनि उसले शासन अवधि सुरु नगर्दै अथवा राजा नहुँदै मृत्यु भयो भनिसकेपछि राजा चाहिँ घोषणा भइसकेपछि राजा हुने हो। आधिकारिक रूपमा राजा त त्रैलोक्य शाह भयो नै, तर राजा हुन नपाउँदै के भयो त मृत्यु भयो। त्यसकारण यता राजा नहुँदै मृत्यु हुने राजा भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने त्रैलोक्य शाहलाई चिनिन्छ। अब यो मध्येबाट हेर्नुहोस् है, यो मध्येबाट गिरभानु युद्ध 2, गिरभानु युद्ध शाह भनेको कम समयमा राजा हुने, कम समयमा राजा हुने, कम समयमा राजा हुने राजा को हो भनेर सोध्यो भने गिरभानु युद्ध हुने राजा भन्यो भने गिरभानु युद्ध हो। र यो कम भनेको चाहिँ 1.5 वर्षको उमेरमा के भएको थियो त, गिरभानु युद्ध विक्रम शाह राजा भएको थियो। गिरभानु युद्ध विक्रम शाह चाहिँ 1.5 वर्ष भनेको 1 वर्ष 6 महिनामै गिरभानु युद्ध विक्रम शाह राजा भयो र कम समयमै अथवा कम उमेरमा है, कम उमेरमा राजा हुने राजा को हो भनेर सोध्यो भने गिरभानु युद्ध शाह हो। र यसै गरी यो ज्ञानेन्द्र भनेको चाहिँ के हो भने सबैभन्दा बढी उमेरमा राजा हुने, सबैभन्दा बढी उमेरमा राजा हुने राजा र 2 पटक राजा हुने, 2 पटक राजा हुने राजा, 2 पटक राजा हुने राजा भन्यो भने चाहिँ 2 पटक राजा हुने राजा भन्यो भने चाहिँ के हो त, नेपालको इतिहासमा कुनै पनि व्यक्ति 2 पटक राजा भएको छ भने ज्ञानेन्द्र शाह हो। एकपटक चाहिँ 2007 सालमा भएको थियो। 2007 सालमा विशेष गरी के हो भने त्रिभुवन शाह भारत गएको बेला राजा नभएको त मुलुक हुँदैन भनेर चाहिँ ज्ञानेन्द्र शाहलाई राजा बनाएको थियो एकपटक 2007 सालमा। एकपटक चाहिँ दरबार हत्याकाण्डपछि 2058 सालमा दिपेन्द्रको चाहिँ मृत्युपछि जेठ 20 गते चाहिँ ज्ञानेन्द्र शाह राजा भएको थियो। र यसरी सबैभन्दा बढी उमेरमा राजा हुने राजा पनि को हो त, ज्ञानेन्द्र शाह हो भने 2 पटक राजा हुने राजा पनि को हो त, ज्ञानेन्द्र शाह हो भन्ने कुरा बुझ्नु पर्यो। र अरू कुराहरू हामी भोलि कन्टिन्यू गरौँला। ठिक 7:30 बजे तपाईँहरू आउनु होला है। के छ, बुझिरहेको छ नि साथीहरू है। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला। र तपाईँहरूलाई चाहिँ मैले एउटा नोटिस के दिन्छु भने मैले हरेक दिन 9:30 बजे फ्री अफ कस्ट जीके को क्लास चलाइरहेको हुन्छु मेरो पेजमा, मेरो निःशुल्क है। 9:30 बजे बेलुका, अहिले 8:30 भयो, 1 घन्टा पछि 9:30 बजे बेलुका हरेक दिन। हिजो चाहिँ अलिकति प्राविधिक समस्याको कारणले गर्दा भएन, म आउँथेँ। 9:30 बजे बेलुका आज चाहिँ हुन्छ। 9:30 बजे बेलुका मैले हरेक दिन निःशुल्क रूपमा जीके को इक्जाम र फिडब्याक दिइरहेको हुन्छ। त्यो क्लासमा तपाईँहरू जोइन गर्नुहोस्, धेरै कुरा सिकिन्छ, अभ्यास गरिन्छ। र अब मेरो फेसबुक पेज भनेको चाहिँ तपाईँहरू लाइक नगर्नु भएका साथीहरू फेसबुक पेजमा जोडिनु होला। म तपाईँहरूलाई चाहिँ स्क्रिन सेयर गरिदिन्छु है। अब मेरो फेसबुक पेज भनेको चाहिँ के छ त भने साथीहरू आस्पन उपाध्याय भन्ने छ। र यो चाहिँ नजोडिएका साथीहरू फेसबुक पेजमा गएर जोडिनु होला है। यहाँ चाहिँ अब चाहिँ मेरो फेसबुक पेज भनेको यसमा 9:30 बजे लाइभ भइरहेको हुन्छ। आस्पन उपाध्याय छ, 55,000 फलोवर्स छ, तपाईँहरू चिनिहाल्नुहुन्छ। फलोवर चाहिँ 55,000 छ है, 45K लाइक छ है। र यसमा चाहिँ अब तपाईँहरूको हरेक दिन 9:30 बजे लाइभ भइरहेको हुन्छ र तपाईँहरू पनि जोडिएर लाभ लिनु होला। हिजो चाहिँ गर्ने भनेको भएन, यसरी चाहिँ 9:30 बजे हुन्छ। यो पेजमा जोडिनुहोस् र 9:30 बजे तपाईँहरू चाहिँ लाइभमा जोडिनुभयो भने निःशुल्क रूपमा जीके को चाहिँ अभ्यास गर्न चाहनुहुन्छ र जीके को नलेज लगाउन चाहनुहुन्छ भने तपाईँहरू पनि के गर्न सक्नुहुन्छ त, लाइभमा जोडिन सक्नुहुन्छ। यसरी तपाईँहरूको लाइभ भइरहेको हुन्छ है। त्यो चाहिँ क्वेसन एन्सर र त्यसको फिडब्याक चाहिँ हरेक दिन
चाहिँ 9:30 बजे भइरहेको हुन्छ र तपाईँहरूले चाहिँ 9:30 बजेको सेसनमा जोडिएर लादिनु होला र मेरो फेसबुक पेज चाहिँ यो हो, स्क्रिनसट गरेर राख्नुहोस् है। लाइभ हुने पेज भनेको चाहिँ यो छ, 55,000 फलोवर्स छ, तपाईँहरू थाहा पाइहाल्नुहुन्छ है। र यसरी चाहिँ मैले तपाईँहरूको 9:30 बजे लाइभ भइरहेको हुन्छ र नजोडिएका साथीहरू चाहिँ यसमा जोडिनु होला र तपाईँहरू चाहिँ जिकेको अभ्यासको दायरा विस्तार गर्नु होला, नलेज लगाउनु होला है त। ल ओके, के छ साथीहरूलाई, क्लास चाहिँ कस्तो लाग्दैछ? ल फिडब्याक पाऊँ साथीहरू, के छ क्लास चाहिँ तपाईँहरूलाई कस्तो लाग्दैछ? बोरिङ त छैन नि? ल आजको सेसन मैले यति गरेँ, भोलि चाहिँ यो कन्टिन्यू गरौँला है। चाहिँ तपाईँहरूले पढ्नु पर्यो, अरू कुराहरू चाहिँ यस्तै नै हो। ओके ल ओके, र भोलिको सेसनमा हामी कन्टिन्यू गरौँला र आज चाहिँ अब 9:30 बजे भेटौँला। को साथीहरू जोइन गर्नुहुन्छ भन्दै आजको सेसन चाहिँ मैले यति नै इन्ड गरेँ है त। ल गुड नाइट अल अफ यू।